सत्तारूढ नेकपा माओवादी केन्द्रले चैत्र 13 गतेसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार अपरान्ह बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। पर्सिसम्ममा मन्त्री परिषदलाई विस्तार गरी जनताको दैनिकी कामहरूलाई तीव्रता दिने निर्णय पार्टी पदाधिकारी बैठकले गरेको सचिव देवेन्द्र पौडेले जानकारी दिनुभयो। बैठकमा संसदलाई गतिशील र प्रभावकारी ढंगले अघि बढाउने विषयमा पनि सत्तारूढ दलहरूबीच छलफल गर्ने विषयमा छलफल गरिएको थियो। त्यसैगरी संघीय सरकारको नीति तथा कार्यक्रम जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउनु पर्नेमा नेताहरूले जोड दिनुभएको सचिव पौडेलले बताउनुभयो। गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलोपालो संरचना अनुरूप आलोपालो अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि सङ्घीय सरकारको बजेट नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानीहरू भयो। बैठकमा नेताहरूले पार्टी र सरकारका काम कारवाहीलाई जोडेर अघि बढाउने विषयमा पनि पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यान आकर्षण गराएका थिए। मन्त्री परिषद विस्तारको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्य दलका नेताहरूसँग परामर्श गरिरहेकै बेला माओवादी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। केन्द्र सरकार पुनर्गठन भएसँगै गठबन्धन दलले प्रदेश सरकारलाई पनि पुनर्गठन गर्ने तयारी गरेको छ।